स्थापित संघीय गणतंत्र नेपाल को नया संविधान, नया संविधान ले दिएका घोषणा गरेका स्पष्ट गरेका कुराहरू नै हाम्रा मुख्य आधारहरू हुन्। अबको समृद्ध र विकासका लागि नयाँ संविधान नै हाम्रो घोषणा पत्र हो। त्यसले विभेद र गरिबीहरूको अन्त्य गर्ने कुरा मात्रै गरेको छैन, राज्यलाई जनताप्रति जिम्मेवार बनाउने र गरिब उत्पीडित समुदायका समस्याहरूलाई समाधान गरेर सुदृढ र एउटा बलियो राष्ट्रियता निर्माण गर्ने, आफ्नो अर्थतन्त्रको विकास गर्ने र समृद्धि र समाजवादको बाटोमा अगाडि जाने कुरा स्पष्ट निर्देशन गरिसकेको छ। सोही मार्ग निर्देशन बमोजिम आजको सिद्धान्त र प्राथमिकतालाई अर्थमन्त्रीले यहाँ अगाडि सार्ने प्रयत्न गर्नुभएको छ। यो प्रयासको लागि अर्थमन्त्रीलाई विशेष धन्यवाद दिन चाहन्छु र हामी समृद्धिको बाटोमा अगाडि बढ्नका लागि हामीले सुरुवात गर्नुपर्ने र बाँकी रहेका कामलाई पुरा गर्नुपर्ने कुरा हाम्रो सङ्घीयताको जो प्रयोग हामी अहिले गर्दै गइरहेका छौँ, जो संविधानको कार्यान्वयन गर्दै गइरहेका छौँ, यस अन्तर्गत अधिकारहरूको बाँडफाँडको सन्दर्भमा, संरचनाहरूको निर्माणको सन्दर्भमा, क्षेत्रहरू स्पष्ट गर्ने सन्दर्भमा अझै पनि हाम्रा निकायहरूमा अलमल छ र ती अलमलहरूलाई यथाशीघ्र अन्त गरेर स्पष्ट त्यहाँको संविधानले भने बमोजिमको अधिकारको कार्यान्वयन गर्न सक्ने स्तरमा हामीले कामलाई अगाडि बढाउनु पर्दछ, ताकि सङ्घीय सरकार, प्रदेश र स्थानीय सरकारले आफ्ना कामहरूलाई सुस्पष्ट रूपमा आफ्नो अधिकार क्षेत्रभित्र आएर गर्न सकोस्। त्यतातिर हाम्रो ध्यान र हाम्रो प्राथमिकता हुन जरुरी छ। तीन तहको जो विषय अहिले तीन तहको सरकारको जो कुरा हामीले अगाडि बढाइरहेका छौँ र समृद्धिको लागि यो तीन तहले आफ्ना योजनाहरू निर्माण गर्दा सङ्घीय, प्रदेश र स्थानीय तहका योजनाहरूले त्यो समृद्धिलाई टार्जेट गरेर त्यो परिणाममुखी र एकरूपतामा त्यो कुरा अगाडि जाने गरी, एक अर्काका पूरक हुने गरीका प्राथमिकता र योजनाहरूलाई सुनिश्चित गर्नुपर्ने हाम्रो आवश्यकता छ। हामी यो संसदको प्रारम्भमै पहिलो दिनमै सबै दलका नेताजीहरूले रोस्टनमा आएर बताउनु भएको छ, भन्नुभएको छ, बोल्नुभएको छ, प्रतिबद्धता गर्नुभएको छ हामी सबैको तर्फबाट कि आजको समस्या यो देशमा अब हामी भ्रष्टाचारका विरुद्ध लड्छौँ भनेर आज भ्रष्टाचारको जो समस्या छ त्यो र हामी समृद्धिको पक्षमा उभिन्छौँ भनेर जो भन्नुभएको छ, यो वास्तवमा यो सदन सुरुदेखि नै भ्रष्टाचार विरुद्ध समृद्धिको पक्षमा उभिएको छ र सोही हुनुहुन्छ आजको यो सिद्धान्त र प्राथमिकता पनि अगाडि आइराखेको छ। त्यस अर्थबाट आज हामीले तय गर्ने हाम्रा योजनाहरू र कार्यान्वयन गर्ने क्षेत्रमा हाम्रा संरचनागत समस्याहरू छन्। संरचनाहरूलाई बलियो बनाइएन भने, आजको आवश्यकता अनुसार तिनको क्षमता वृद्धि गरिएन भने, प्रविधियुक्त गरिएन भने र हाम्रा सिद्धान्त प्राथमिकता र योजनाहरू जतिसुकै वैज्ञानिक भए पनि कार्यान्वयनमा समस्या पर्ने भएको हुनाले विशेष जोड र ध्यान हामीले प्राथमिकतामा संरचनागत विकासमा, दक्षता वृद्धिमा, प्रविधिको प्रयोगमा राख्नुपर्दछ। त्यसो गर्न सक्यो, संरचनागत समस्याहरूको समाधान गर्यो भने हामीसित भएका स्रोत र साधनहरू, प्रकृतिले हामीलाई दिएका वरदानहरू, हामीसँग अहिले भएको विद्यमान जनशक्ति जो विश्वमै सबभन्दा बढी युवा जनशक्तिको एउटा बढी प्रतिशत भएको अवस्थामा आज हामी हाम्रो जनसङ्ख्या आधारमा छ, त्यो जनशक्ति र हाम्रा साधन स्रोतहरू लाएर प्रविधिलाई एकीकृत गरेर अगाडि बढ्ने क्रममा हामी विकासको एउटा समृद्धिको र तीव्र अभियान सञ्चालन गर्न सक्छौँ। यसको जोड, यसको तालमेल, यसलाई एकीकृत रूपमा अगाडि बढाउने कुरा हाम्रा सिद्धान्त प्राथमिकतामा आएका छन्। त्यसलाई अबका नीतिहरूमा, योजनाहरूमा ठोस र मूर्त रूपमा अभिव्यक्त भएको हामी हेर्न चाहन्छौँ। त्यो त्यसलाई मूर्त अभिव्यक्त गरेर मात्र हामी अगाडि बढ्न चाहन्छौँ। आज हाम्रो गरिबीका, हाम्रो देश स्वयं एउटा गरिबीमा छ, त्यसमा पनि आजका प्रदेशहरूको सन्दर्भबाट हेर्दाखेरि कर्णाली प्रदेश आज 51% गरिबीहरूको भार बोकेर त्यो प्रदेश आज रहेको छ। दुई नम्बर प्रदेश जहाँ 37% गरिबीको एउटा अवस्था बेहोरिरहेको छ, 7 नम्बर प्रदेश कर्मशः, यो गरिबीको अवस्थालाई विकृत गरेर त्यसलाई कसरी काँडेरबाट तपाईँले अगाडि बढाउनुहुन्छ, त्यसको गरिबीलाई अन्त गर्ने कुरा आएको छ, त्यो विशेष पहिलो प्राथमिकता पर्नुपर्छ। त्यहाँ रोजगारीको सृष्टि कसरी हुन्छ, त्यहाँको जनताको जीवन स्तर कसरी अगाडि बढ्छ र त्यहाँको शिक्षा र स्वास्थ्यमा कसरी सुधार ल्याइन्छ आदि कुराहरू, त्यहाँको
स्रोत साधनहरुमाथिको जनताको स्वामित्वलाई कसरी स्थापित गरिन्छ भन्ने प्रश्नहरुमा अझ विशेष योजनामा नीतिमा स्पष्ट रूपमा आउनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसकारणले आजको हामीले समृद्धिको बाटोमा अगाडि नबढिकन राष्ट्रियताको सुदृढीकरण हामी स्वाधीनतालाई बलियो बनाउन हामी सक्दैनौँ। हामी आर्थिक रूपले आत्मनिर्भर हुने कुरा नै प्रधान कुरा हो। हामी आर्थिकले आत्मनिर्भर नभइकन स्वाधीनतालाई सुदृढ गर्न नसक्ने भएको हुनाले आजको हाम्रो ध्यान सबैको ध्यान राष्ट्रिय समृद्धिको दिशामा जानुपर्छ। तर आज के अवस्था छ त भन्दाखेरि नेपाली जनताले अहिले के बुझिरहेका छन् भन्दाखेरि अब समृद्धि यो सरकारले घरभित्र ल्याएर हालिदिन्छ भन्ने बुझिराखेका छन्। समृद्धि लिएर सरकारले घरभित्र हालिदिने कुरा होइन। यहाँ अस्ति एउटा रोबोट आयो सोफिया, सोफिया आयो जस्तै घर घरमा सोफिया पुग्छ समृद्धिको भने जस्तो त्यो बुझाइ छ। त्यो बुझाइलाई बदल्नका लागि नेता हामीहरूले गर्ने भाषण होइन व्यवहार र संरचनाहरूले गर्ने ढिलासुस्ती होइन काम तीव्रताको आवश्यकता छ। आज वास्तवमा भन्ने हो भने के छ भने आज नेताले भाषण गर्ने, शिक्षकले नपढाउने, विद्यार्थीले नपढ्ने, किसानहरूले उत्पादनमा सहभागी नहुने जो अवस्था छ यसको अन्त गर्नका लागि म के आग्रह गर्न चाहन्छु भने यो समृद्धिको अभियान आम जनतालाई सामेल गरेर हामी सबै राजनीतिक पार्टी त स्वतः हामी यसमा प्रतिबद्ध छौँ। हामी सबै पार्टीहरू र त्यसमा आम जनतालाई सामेल गरेर एउटा माया अभियान सुरु गर्नुपर्छ। हरेक नेपाली जनताले श्रम गर्न सक्ने जनताले समृद्धिको अभियानमा अगाडि बढ्ने एउटा प्रतिबद्धतासित अगाडि जाने खालको आह्वान, त्यो खालको योजना, त्यो खालको नीति, त्यो खालको एउटा यहाँ कार्यक्रमहरू हुँदाखेरि जनतालाई उत्साहित गरेर मात्रै राष्ट्रको समृद्धि गर्न सकिन्छ। त्यसकारणले जनतालाई उत्साहित गर्ने र कठिन दुःखमा परेका जनताहरूलाई एउटा आशा र विश्वासमा लिएर अगाडि जाने खालको वातावरण आजको आवश्यकता हो। यद्यपि यहाँ यी प्रति सिद्धान्त र प्राथमिकताहरूमा ती कुराहरू छन् अत्यन्त खटिलो रूपमा अर्थमन्त्रीले राख्नु भएको छ र यो यसलाई अझ विस्तृत र व्यापक रूपमा नीति कार्यक्रममा सरकारले र योजना मतलब बजेटमा अर्थमन्त्रीजीले सरकारले ल्याउनु हुनेछ भन्ने मैले विश्वास गरेको छु ताकि नेपाली जनता समृद्धिको अभियानमा अगाडि बढेर आफ्नो कर्तव्य पुरा गर्ने र आफ्नो राष्ट्रलाई सुदृढ गर्ने आफ्नो जीवनलाई परिवर्तन गर्ने एउटा नयाँ अभियानमा राजनीतिक परिवर्तन पछिको समृद्धिको अभियानमा फेरि आम नेपाली जनतालाई हामी अगाडि बढाउन सकौँ त्यो खालको स्थितिबाट हामी अगाडि बढ्न जरुरी छ। इच्छा शक्ति त छँदैछ व्यक्त भइरहेको छ। नीति र योजनाहरू वैज्ञानिक बनाएर कार्यान्वयनको सन्दर्भमा हुने समस्याहरूलाई समाधान गर्ने, त्यहाँ हुने अनियमितताहरू भ्रष्टाचारलाई नियन्त्रण गर्न सक्ने त्यो खालको एउटा इच्छा शक्तिलाई वृद्धि गर्नुपर्नेछ र जनतालाई त्यसप्रति खबरदारी गर्न सक्ने खालको वातावरण, त्यसको अनुगमनमा निरीक्षणको एउटा मूल्याङ्कनको एउटा वातावरणको आवश्यकता छ। त्यसो भए पछि हामी एउटा सफलतापूर्वक अगाडि बढ्न सक्छौँ। त्यस कारणले आजको हाम्रो यो नयाँ एउटा सन्दर्भबाट आर्थिक एउटा समृद्धिको एउटा अभियानमा हामी अगाडि बढ्दै गर्दा हामीले हाम्रा अहिलेका अन्तर्विरोधहरूको कुरा गरेका छौँ। अन्तर्विरोधहरूलाई कसरी समाधान गर्ने, हाम्रा अन्तर्विरोधलाई समाधान गर्ने भनेको के हो भने कुशल व्यवस्थापनको कुरा हो। हामीसित स्रोत साधन छ, हामीसित जनशक्ति छ, हामीसित विकास गर्नुपर्ने आवश्यकता छ, तर त्यसलाई कुशल व्यवस्थापन गरेर हामी जान सक्नुपर्दछ। आजको व्यवस्थापकीय राजनैतिक व्यवस्थापनको समस्या हो र बजेटको निर्माणको सन्दर्भमा एउटा सुझाव राख्न चाहन्छु। अर्थमन्त्रीज्यूहरूले विगतका अर्थमन्त्रीहरूले पनि बजेट के राजस्व वृद्धिमा महत्त्वपूर्ण योगदान खेल्नुभएको छ, त्यो स्वाभाविक कुरा हो। र अहिलेको अर्थमन्त्रीले राजस्व वृद्धिको 100% वृद्धि गर्ने लक्ष्य राख्नुपर्छ, त्यो सम्भव छ, त्यो राख्नका लागि म आह्वान गर्छु र बजेटलाई पनि त्यही स्तरबाट अझ व्यापक बनाएर अहिले सन्तुलित रूपमा सन्तुलित न्यायोचित ढङ्गले बजेटको वितरण पछि परेका क्षेत्रहरू र समुदायहरूमाथि प्राथमिकता र समग्र ठुला आयोजनाहरू मार्फत एउटा भक्कापूर्ण एउटा अभियान सञ्चालन गरेर राष्ट्रिय समृद्धिलाई अगाडि बढाउनका लागि यो नीति सिद्धान्त प्राथमिकताले अझ मूर्त रूप पाउनेछ भन्ने विश्वास व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। माननीय श्री अनिल कुमार झा, समय 8 मिनट, यस पछाडि माननीय श्री रेणुका गुरुङ।